नेपालमा बिहिबार ने थप ने उन्नाइस सय तेह्र जनामा कोरोना पुष्टि भएको छ देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप एक हजार नौ सय तेह्र जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दुई लाख चार हजार दुई सय बयालिस पुगेको छ त्यस्तै कोरोनाका कारण थप पन्ध्रजनाको मृत्यु भएको छ हालसम्म नेपालमा एघार सय उनानब्बेजनाले कोरोनाका कारण ज्यान गुमाएका छन् मन्त्रालयका अनुसार थप दुई हजार तिन सय उनपचासजना कोरोनामुक्त भएका छन् भने हालसम्म नेपालमा मुक्त, हाल नेपाल मुक्त हुनेको सङ्ख्या एक लाख चौसठी हजार पाँच सय बयानब्बे पुगेको छ नेपालमा हाल अडतिस हजार चार सय एकसठीजना आइसोलेसनमा छन् भने नौ सय चौहत्तरजना क्वारेन्टाइनमा छन् हालसम्म पन्ध्र लाख चौरासी हजार तिन सय सत्रवटा पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ